दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाईँ सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जहाँ 4 लाख नेपाली भाषीहरू बसोबास गर्दै आइरहेका छन्। एउटा यस्तो देश जहाँ आफ्नै देशको नेसनल बियर अर्थात् राष्ट्रिय बियर पनि छ, र एउटा यस्तो देश जहाँ यति भ्रष्टाचार हुन्छ कि त्यहाँ सरकारी काम गर्दा तपाईँले पैसा बुझाउनै पर्छ। त्यसैले त यो देशलाई नेपाल भन्दा पनि भ्रष्ट देश भनेर चिनिन्छ। हो, आज हामी 4 लाख भन्दा धेरै नेपालीहरू भएको देश म्यानमार अर्थात् बर्मा देशको रोचक र अनौठो जानकारीहरू प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाईँ हामीलाई विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक र सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, बर्मा अर्थात् म्यानमार देशको नाम सुन्ने बित्तिकै हामीलाई बर्मेली नेपालीहरूको सम्झना आउँछ। हो, तत्कालीन बर्मामा ब्रिटिस शासनकाल रहेको बेला नेपालबाट बसाइ सरेर गएका त्यति बेला नेपालीहरूको जनसङ्ख्या करिब 10 लाख भन्दा बढी भएको पाइन्छ। यहाँ गएका ज्यादातर नेपालीहरू व्यापार, कृषिको साथै गाई भैँसी पालन गरेर दुध बेचेर आफ्नो जीविका चलाउने गर्थे। त्यसबाट बचेको केही हिस्सा रकम नेपालमा रहेका आफ्ना आफन्त र परिवारलाई पनि पठाउने गर्थे। दर्शकवृन्द, सन् 1940 देखि सन् 1945 को बीचमा भएको दोस्रो विश्वयुद्धले यहाँ रहेका नेपालीहरूलाई तहस नहस नै बनायो। तत्कालीन जापानिज कायर सेनाको अगाडि लाछिमान गुरुङ जस्ता धेरै नेपालीहरूले आफ्नो ज्यानको बाजी राखेर पनि लडे। जब बर्मामा युद्ध सकियो, त्यहाँ भएका बर्मेलीहरूले शान्तिको लामो सास फेरे र 4 जनवरी सन् 1948 मा बेलायतको दासत्व अन्त्यपछि बर्मामा रहेका केही नेपालीहरू भारतको आसाम, दार्जिलिङ, नेपालको झापा र आफ्नो पुर्खौली थलो नेपालमै फर्किए। त्यहाँ रहेका केही नेपालीहरू भने आफ्नो कर्मभूमि छोड्न मानेनन् र खेतीपाती, दुध साथै व्यापारमा सरिक भए। त्यसपछि व्यापार गर्दै जाँदा उनीहरूले दुध, मक्खनको साथै बहुमूल्य पत्थर र रुबीको पनि व्यापार गर्न सुरु गरे, अर्थात् मडीको पनि व्यापार गर्न सुरु गरे। यसकारण पनि हाल यस ठाउँमा रहेका ज्यादातर नेपालीहरूको आर्थिक अवस्था त्यति कमजोर छैन। म्यानमारमा नेपाली भाषा बोलिने यस्ता धेरै गाउँ रहेका छन् जहाँ नेपाली वेशभूषा, रहनसहन देख्न पाइन्छ। दर्शकवृन्द, बर्मा अर्थात् म्यानमारको आधिकारिक नाम रिपब्लिक अफ द युनियन अफ म्यानमार हो। 6,76,578 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको म्यानमार दक्षिण एसियाली देशहरूमध्ये 10औं सबैभन्दा ठुलो देश हो। दक्षिण पूर्व एसियामा अवस्थित यो देशको जनसङ्ख्या 5,45,77,000 भन्दा बढी रहेको छ। म्यानमारको क्षेत्रफलको हिसाबले तुलनात्मक रूपमा थोरै जनसङ्ख्या भएको ठुलो देश हो। दर्शकवृन्द, म्यानमार देशको उत्तर पश्चिममा बङ्गलादेश, भारत, उत्तर पूर्वमा चीन, पूर्व र दक्षिण पूर्वमा लाओस र थाइल्यान्ड र दक्षिण पश्चिममा बङ्गालको खाडी रहेको छ। म्यानमारको कुल क्षेत्रफलको करिब 97% जमिनले ओगटेको छ भने 3% क्षेत्र पानीले ओगटेको छ। नेपालको जस्तै हावापानी, यहाँको समथर जमिन र हरियाली पहाड भएको म्यानमारलाई पहाड र उपत्यकाको देश भनेर पनि चिनिन्छ। दर्शकवृन्द, यो देशको कुल जनसङ्ख्याको 90% मानिसहरू पुरानो थेरावादा बौद्ध धर्म मान्ने गर्छन् भने अन्य प्रमुख धर्महरूमा हिन्दू, ताओ, इस्लाम र इसाई धर्म रहेका छन्। दर्शकवृन्द, इतिहासमा म्यानमार देश, जसलाई बर्मा भनेर पनि चिनिन्थ्यो, सन् 1989 मा बर्मा नामबाट म्यानमार नाममा परिवर्तन गरिएको थियो। सन् 1890 को दशकमा यो देश ब्रिटिस इस्ट इन्डिया कम्पनीको एक टुक्रा थियो, जसलाई 1967 मा तत्कालीन ब्रिटिस भारतबाट अलग्गै बनाएर एक छुट्टै देशको रूपमा हेरिएको थियो। दोस्रो विश्वयुद्धको समाप्तसँगै सन् 1948 जनवरी 4 मा ब्रिटिसले यो देश छोडेर गए र स्वतन्त्रता मिल्यो। दर्शकवृन्द, ब्रिटिस इस्ट इन्डिया कम्पनीको शासन रहेको बेला दक्षिण म्यानमारबाट धेरै मात्रामा चामलको साथै रुबी अर्थात् मडीको विश्व बजारमा निर्यात हुन्थ्यो र यसलाई दक्षिण एसियाको दोस्रो धनी देशको रूपमा पनि चिन्ने गरिन्थ्यो। तर पछिल्लो केही दशकमा राजनैतिक अस्थिरता, जातीय हिंसा, चरम भ्रष्टाचारको कारणले म्यानमारको अर्थनीति निकै कुकुलो भएको छ। दर्शकवृन्द, केही वर्ष अगाडि यो देश भ्रष्टाचारको लिस्टमा 12 नम्बरमा रहेको थियो। भ्रष्टाचारको कारणले म्यानमार विज्ञान र प्रविधिको क्षेत्रमा पनि निकै पछाडि रहेको छ। आज पनि कतिपय ठाउँमा यहाँ सरकारी काम गराउनको लागि टेबल मुनिबाट घुस दिनु नै पर्छ।
दर्शकवृन्द, म्यानमारमा लगभग 5 दशकसम्म यहाँको सेनाले सैन्य शासन लगायो। भनिन्छ यहाँका नागरिकका अनुसार पूर्व सैन्य शासनमा प्रत्येक प्रमुख अधिकारीले भ्रष्टाचार सम्बन्धी हजारौं अपराधहरू गरेको पाइन्छ। हाल भने म्यानमारमा सैन्य शासनपछि म्यानमार सरकारले आर्थिक सुधारहरू कार्यान्वयन गर्दै आएको छ। तर पनि कार्यान्वयन प्रभावकारी नहुँदा आज पनि यो देशमा नेपालमा जस्तै घुस लिने दिने काम भने पूर्ण रूपमा बन्द भएको छैन। दर्शकवृन्द, म्यानमारमा रहेका नेपालीहरू अहिलेसम्म पनि नेपाली भाषामा नै बोल्न रुचाउँछन्। नेपाली रीतिरिवाज र संस्कृतिमै रमाउन मन पराउँछन्। हाल यहाँ रहेका ज्यादातर नेपालीहरूको मुख्य धर्म हिन्दू र बौद्ध नै रहेको छ। नेपाली भूगोलबाट टाढा भए पनि नेपाली संस्कृति, परम्परा र रीतिरिवाज अझै बिर्सिएका छैनन्। उनीहरू अहिले पनि नेपालमा जस्तै तीज, दशैं, तिहार, लोसार जस्ता चाडपर्वहरू धुमधामले मनाउने गर्छन्। उनीहरूले अझै पनि नेपालीपन लोप हुन नदिन आफ्नै समुदायभित्रै विवाह तथा अन्य कार्यहरू समेत गर्दै आएका छन्। दर्शकवृन्द, उनीहरूलाई पछि आउने पुस्तामा हाम्रो नेपाली भाषा संस्कृति बिर्सिने हो कि भनेर चिन्ता पनि छ। त्यसैले त आफ्नो नेपाली मूलका मानिस बाहेक अर्को मूलका मानिससँग बिहे नगर्ने चलन यहाँ अहिले पनि रहेको छ। उनीहरू स्कुल या विद्यालय बन्द भएको बेलामा समेत आफ्ना साना साना छोराछोरीलाई नेपाली भाषा पढाउने गर्छन्। यो अवधिको समयमा आफ्नो सन्तानलाई नेपाली भाषा संस्कृति सिकाउने स्कुल समेत खोलेका छन्। नेपालबाट शिक्षक बोलाएर नेपाली भाषा अध्यापन गर्ने गरेको उनीहरू बताउँछन्। हाल पनि यहाँ रहेका 98% नेपाली मानिसहरू आफ्नो घरमा बोल्ने भाषाको रूपमा नेपाली भाषाको प्रयोग गर्छन्। आजको समयसम्म आइपुग्दा बर्मामा रहेका 95% नेपाली मानिसहरू नेपाली भाषामा लेखपढ गर्न पनि सक्छन्। दर्शकवृन्द, धेरैजसो नेपाली बर्माको कोचिन, सान्ने राज्यको साथै याङ्गुन, मान्डेलेय, तमु लगायतका विभिन्न सहर तथा ग्रामीण क्षेत्रमा बस्दै आइरहेका छन्। दर्शकवृन्द, म्यानमारको राष्ट्रिय परम्परागत पोसाक म्यानमारका दुवै महिला तथा पुरुषहरू दिनहुँ लगाउने गर्छन्। यहाँ सारङ नामको धोती या भनौँ त लुङ्गी लगाउने गरिन्छ। अचम्मको कुरा त के छ भने अफिस जाने व्यक्तिले समेत यो कपडा लगाएर काममा जाने गर्छन्। पुरुषको लुङ्गीलाई पासो भनिन्छ भने महिलाको लुङ्गीलाई हतामिन भनिन्छ। दर्शकवृन्द, अर्को अचम्मको कुरा त के छ भने यो देशका मानिसहरू चिया पिउँदैनन्। यहाँ नेपाली बाहेक अरू जातिले चिया पिएको तपाईँले बिरलै देख्न सक्नुहुन्छ। तर यहाँका मानिस चियाको पातलाई खानेकुराको परिकारको रूपमा, अचार र सलादको रूपमा पनि खाने गर्दछन्। दर्शकवृन्द, 90% बौद्ध धर्म मान्ने म्यानमारमा भगवान गौतम बुद्धको यस्ता अन्य अवशेषहरू पनि रहेका छन्, जसले गर्दा यो भूमिलाई बौद्ध धर्मको पवित्र स्थल पनि मानिन्छ। म्यानमारको दक्षिण पूर्वमा रहेको थुवान भूमिमा रहेको स्तूपा, जुन ठाउँमा भगवान गौतम बुद्धको कपाल विराजमान भएको मान्ने गरिन्छ। दर्शकवृन्द, तपाईँले राष्ट्रिय चिनारीको रूपमा राष्ट्रिय जनावर, राष्ट्रिय ध्वजको बारेमा त सुन्नु नै भएको होला। तर म्यानमार यस्तो देश हो जहाँ यहाँको सरकारले राष्ट्रिय बियर पनि घोषित गरेको छ। म्यानमार बियर नाम रहेको यो बियरलाई सन् 2012मा सार्वजनिक गरिएको थियो। धेरैजसो यहाँका मानिस आफ्नो उत्सव, चाडपर्व र बाहिरबाट यहाँ जाने पर्यटकले ज्यादातर यो बियर पिउने गरेको पाइएको छ। दर्शकवृन्द, संसारको सबैभन्दा उत्कृष्ट मडीहरूमध्ये 90% मूल्यवान मडीहरू म्यानमारमा नै पाइन्छ, जसलाई विश्वको ब्रुमिज रुबी पनि भनिन्छ। विश्वका अरू मडीभन्दा यहाँको मडी ज्यादा नै उत्कृष्ट र महँगो मानिन्छ। म्यानमारको सबैभन्दा प्रसिद्ध ग्राफ रुबी भनिने मडीको औँठी सन् 2015मा $8.6 मिलियन बिक्री भएको थियो। दर्शकवृन्द, नेपाल जस्तै म्यानमार पनि एक कृषि प्रधान देश हो। यहाँ रहेका ज्यादातर मानिसहरू कृषि उत्पादन गरेर आफ्नो जीविका चलाउने गर्छन्। कुल खेतीयोग्य 60% जमिन रहेको यस देशले धान, मकै, रबर, काठपात तथा ठूलो मात्रामा माछा जस्ता कृषिजन्य उत्पादनहरू विश्व बजारमा निर्यात गर्दै पनि आएको छ। नेपालीभाषी दाजुभाइ दिदीबहिनी रहने हराभरा पहाड, शान्त वातावरण र जैविक विविधताले भरिएको कारण प्रख्यात रहेको म्यानमार पर्यटकको लागि एक आकर्षक गन्तव्य हुन सक्छ। दर्शकवृन्द, तपाईँलाई बर्मामा रहेका नेपाली र यस देशको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा लेख्नुहोला र रोचक जानकारीको लागि कृपया च्यानलसँग जोडिनुहोला।